नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरु, अनिल शाह भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ, अनिल शाहले तुफानी पारी खेल्दै क्यानाडा विरुद्धको सिरिजमा सनसनी मचाउने खेलाडीको रूपमा अनिल शाहलाई चिनियो र अब एउटा नयाँ ओपनरको रूपमा उनी आउनेछन्, स्थापित हुनेछन् टिममा। अब अन्य लिगहरूमा पनि उनलाई खेलाउनु पर्नेछ। अब लिग दुईमा उनी रिजर्भमा छन्। आईसीसी लिग दुईका खेलहरूमा खेल्नको लागि चाहिँ नेदरल्यान्ड्स र नामिबिया विरुद्ध खेल्नको लागि चाहिँ टिममा उनी छन्, तर रिजर्भ प्लेयरको रूपमा छन्। अब पक्कै पनि अर्जुन साउथलाई रिप्लेसमेन्ट गर्दै उनी नेपालको 15 मेम्बर भित्र आउन सक्नेछन्। नेपाली क्रिकेट टिमको 15 मेम्बर भित्र आउनेछन् आईसीसी लिग दुईको नामिबिया र नेदरल्यान्ड्स विरुद्धको म्याचहरू खेल्नको लागि। अनिल शाह पहिलो रोजाईको ओपनरको रूपमा उपस्थित हुनेछन्। दर्शक महानुभावहरु, यो खुसीको खबर रहेको छ। र अनिल शाहले यति राम्रो प्रदर्शन गरेका छन् नेपाली टिममा आइसकेपछि, पुनरागमन गरिसकेपछि, उनले यति राम्रो प्रदर्शन गर्नुमा एउटा राज लुकेको रहेछ। यस बारेमा भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरु, उनले गरेको यो मेहनतको रौनक चाहिँ यहाँनिर देखिएको छ। क्यानाडा विरुद्धको सिरिजमा उनले लगाएको सर्ट, पहिलो म्याचमा नै उनले 50 रन प्रहार गरे, त्यसपछि दोस्रो म्याचमा नै उनले शतक लगाएर सनसनी मचाउन सफल भएका छन्। उनले यति राम्रो प्रदर्शन गर्नुको रहस्य के रहेको छ त भन्ने बारेमा चाहिँ अगाडि चर्चा रहनेछ। उनको मेहनतको बारेमा र उनले कसरी आफूलाई निखारे, सबै कुराहरू यसमा रहनेछ। अहिले पछिल्लो समयमा उनको विभिन्न मिडियाहरूमा पनि चर्चा भइरहेको छ र उनले खेलेका खेलहरूको बारेमा चर्चा भइरहेको छ र उनले गरेको यो प्रदर्शनको बारेमा त विश्वभरि नै अहिले चर्चा हुन थालेको छ। नेपालमा त कुरै छोडौं, एउटा कुरा हामीले थाहा पाएका छौँ कि उसले दसैँ तिहारमा अरू छुट्टी मनाउन व्यस्त हुँदा पनि अनिल आफ्नै खर्चमा भारतको दिल्लीमा गएर आफ्नो खेललाई निखारेको भन्ने खबर आएको छ। दर्शक महानुभावहरु, यो मेहनतले गर्दा अहिले नेपाली क्रिकेट टिममा उनले वाई वाई पाइरहेका छन् र सबैजनाको स्याबासी पाइरहेका छन् र शानदार प्रदर्शन गर्न सफल भएका छन्। यसको लागि हाम्रो तर्फबाट धेरै धेरै कङ्ग्रेचुलेसन पनि भन्नुपर्छ। त्यसो त भीम सार्कीले पनि राम्रो प्रदर्शन गर्न सफल भए, शतक प्रहार गर्न सफल भए र अनिल शाहको बारेमा छुट्टै खालको चर्चा भइरहेको छ, किनकि चर्चित खेलाडीहरू र धेरै रन बनाइरहेका खेलाडीहरू भन्दा उनी राम्रो प्रदर्शन गरिरहेका छन् ओपनिङको रूपमा आएर। त्यही भएर अनिल शाहको चर्चा भएको छ र लगातार राम्रो प्रदर्शन उनले गरेका छन्। आउनुहोस् भिडियोलाई अगाडि बढाइहालौँ र तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, अनिल शाहको फ्यान्सहरू हुनुहुन्छ र अनिल शाहलाई तपाईँले अब नयाँ ओपनिङ जोडीको रूपमा कुशल भोटेलको साथमा अथवा आसिफ शेखको साथमा देख्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक पनि जरुर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। क्यानाडासँगको 3 एकदिवसीय क्रिकेट सिरिज नेपालले क्लिन स्विप गर्यो। त्रिवेणी क्रिकेट मैदानमा क्यानाडाले दिएको 233 रनको लक्ष्य नेपालले मात्रै एक विकेट गुमाएर 33 बल बाँकी छँदै पूरा गर्यो। त्यसो त 9 विकेटले सनसनी खुला जित निकाल्न पनि सफल भयो। नेपालको जितमा दुवै ब्याट्सम्यानहरूले शतक प्रहार गरे। 129 बलमा 101 रन बनाउँदै भीमसार्की नट आउट रहे भने 124 बलमा अनिल शाह 112 रन प्रहार गरेर अभिजित रहेका थिए। नेपालको जितका नायक मध्येका एक अनिल शाहले 112 रन जोड्ने क्रममा 12 चौका र 2 छक्का समेत प्रहार गरेका थिए। यसअघि क्यानाडा विरुद्धको दोस्रो खेलमा पनि अनिल शाहले आक्रमक शुरूआत गर्दै राष्ट्रिय रेकर्ड समेत आफ्नो नाममा राखेका थिए। उनले 19 बलमा नै ओडीआई क्रिकेटमा अर्धशतक पूरा गरेका थिए। क्यानाडा विरुद्ध पहिलो खेलमा उनी मैदान उत्रिएका थिएनन्। अन्तिम तथा तेस्रो खेलमा फेरि मैदानमा उत्रिएका उनी ओपनर अनिल शाहले आफूलाई पूर्ण रूपमा प्रमाणित गर्दै अविस्मरणीय पारी समेत खेल्न सफल भएका छन् र सनसनी मचाएका छन्। सम्पूर्ण नेपाली समर्थकहरूले अनिल शाह को हो, अनिल शाहले कसरी यति राम्रो प्रदर्शन गर्न सके, उनले कहाँ मेहनत गरे, उनले कहाँ ट्रेनिङ गरे भन्ने कुराहरू अहिले खोटल्न थालिरहेका छन्। तर उनी राष्ट्रिय टिमबाट भने केही समय अगाडि नै खेलिसकेका थिए। राष्ट्रिय टिमबाट खेलिसकेर फेरि विभिन्न उतार चढाव हुँदै टिम बाहिर रहेका उनी अनिल शाह फेरि टिममा कमब्याक गरे र महत्वपूर्ण सदस्य बन्दै राष्ट्रिय क्रिकेट टिमबाट कमब्याक गर्दै उत्कृष्ट पारी समेत खेल्न सफल भए। यो पारी खेल्नको लागि अनिलको मेहनत भने कुनै चान्चुने भने छैन। आरोह अवरोहका बीच उनले आफूलाई पुनः निखार्दै राष्ट्रिय टिममा ल्याएका छन्। अहिले 25 वर्षको उमेरमा नै राष्ट्रिय टिममा आएर तहल्का मचाएका अनिलले उमेर समूहको अन्डर 19 र घरेलु क्रिकेटमा शानदार प्रदर्शन समेत गरेका थिए। त्यही प्रदर्शनको आधारमा उनी सन् 2018 फेब्रुअरीमा डिभिजन 2 केन्या विरुद्धको खेलमा डेब्यू गरेका थिए। सन् 2018 अगस्तमा ओडीआईमा नेदरल्यान्ड्स विरुद्ध डेब्यू गर्दा अनिल नेपालको प्लेइङ 11 समेटिएका थिए। त्यसपछि भने अनिल 4 वर्षसम्म राष्ट्रिय टिमबाट बाहिर रहे। पुनः राष्ट्रिय टिममा मौका पाउन अनिलले सन् 2022 कुर्नु परेको थियो। सन् 2022 पपुवा न्युगिनी संघको सिरिजमा अनिलले मौका पाएका थिए, तर पपुवा न्युगिनी संघको 2 खेलको सिरिजले अनिललाई प्रमाणित गर्न सकेन। त्यसको 2 वर्ष अर्थात अहिले फेरि राष्ट्रिय टिममा पर्दै अनिलले आफूलाई प्रमाणित गरेका छन्। त्यसका लागि उनले धेरै मेहनत गरेका छन्। त्यो रौनक अहिले देखिएको छ उनले जुन मेहनत गरेका थिए। अनिल शाह विभागीय टोली एपिएफ हुँदै पुलिस क्लबमा समेत आबद्ध रहेका थिए, तर सन् 2021 अनिल
अनिलले पुलिस छाड्ने निर्णय गरे। आफ्नै प्रदेश मधेस फर्कने निर्णय गरेका थिए। 12 घर भएका अनिल शाह विभागीय टोली छोडेर मधेस फर्कनुमा स्वतन्त्रता मुख्य कारण रहेको बताउँथे। विभागीय टोलीमा भन्दा प्रदेशमा जोडिएपछि स्वतन्त्र भएर खेल्न सकिने उनको बुझाइ रहेको थियो। सन् 2021 मधेस झरेका अनिलले 2022 पीएम कप खेल्दै मधेसलाई सेमी फाइनलसम्म पुर्याएका थिए। यसै सिजनमा भएको केपी ओली कप र पीएम कपमा अनिलले उत्कृष्ट प्रदर्शन गरे। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टिममा पर्नको लागि भने अनिलले निकै पापड पेलेका छन्। राष्ट्रिय टिममा कमब्याक हुनकै लागि उनले दिल्ली पुगेर समेत क्रिकेट निखारेका थिए। यसै वर्षको दशैं तिहार मनाउन अरू घर फर्कदा अनिल भने दिल्लीको क्रिकेट एकेडेमीमा आफूलाई निखार्दै रहेका थिए। त्यही मेहनतले होला अहिले राष्ट्रिय टिममा अनिललाई कमब्याक गराएको छ र राष्ट्रिय टिममा कमब्याक गरेसँगै उनले सनसनी पनि मचाएका छन् र शानदार प्रदर्शन पनि लगातार गरिरहेका छन्। दशैं तिहारको बीचमा अनिलले दिल्लीको एमबी मानमिन्दर बिस्ला क्रिकेट एकेडेमीमा बिताएका थिए। त्यहाँ रहँदा निकै कडा मेहनत उनले गरेका थिए। आफ्नै खर्च लगाएर उनले त्यहाँ मेहनत र परिश्रम गरेका थिए। अघिल्लो दशैं तिहारमा समेत उनले दिल्लीमा गएर क्रिकेट निखारेका थिए। अघिल्लो वर्ष भने उनले दिल्लीको स्पोर्ट्स क्यू एकाडेमीमा क्रिकेट निखारेका थिए। आफ्नै खर्चमा दिल्लीको एकाडेमीसम्म पुगेर क्रिकेट निखारेका उनी क्यानाडा विरुद्धको खेलमा पनि म्यान अफ द म्याच समेत घोषित भएका छन्। उनले शानदार शतक प्रहार गर्न सफल भएका हुन्। सायद यो प्रदर्शनले अनिलको एउटा सपना पनि पूरा भएको हुनुपर्छ। अनिलले राष्ट्रिय टिमबाट नियमित खेल्ने इच्छा जताइरहेका थिए र त्यही अनुरूप उनले मेहनत पनि गरिरहेका थिए र त्यही अनुरूपको मेहनत अहिले झल्किएको छ। राष्ट्रिय टिमबाट खेलिसकेपछि शानदार अर्धशतक र शतक प्रहार गर्न पनि सफल भएका छन्। दर्शक महानुभावहरू, अनिल शाहको यो मेहनतको लागि र नेपाली टिमबाट गरेको प्रदर्शनको लागि हाम्रो तर्फबाट सेल्युट छ। तपाईँले पनि कंग्रेचुलेसन लेखिदिनुहोला, अझै पनि योभन्दा धेरै मेहनत गर्दै जानुहोला भनेर तपाईँहरूले शुभकामना दिनुहोला र बेस्ट अफ लक अनिल शाह भनेर लेख्न पनि नबिर्सिनुहोला। र सँगै आइसिसी लिग दुईका म्याचमा नामेबिया र नेदरल्यान्ड्स विरुद्ध अनिल शाहले कसलाई रिप्लेसमेन्ट गर्दा ठिक हुन्छ यसबारेमा तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र अब मलाई लाग्छ आइसिसी लिग दुईको म्याचहरूमा चाहिँ अनिल शाहलाई लिनुपर्छ। अनिल शाह रिजर्भ प्लेयरको रूपमा रहेका छन् र रिजर्भ प्लेयरबाट उनी प्लेइङ एघारमा नै खेल्नुपर्ने खेलाडी रहेका छन्। अब यिनलाई अनुभव दिनुपर्छ, धेरैभन्दा धेरै एक्सपोजर नेपाल क्रिकेट संज्ञानले नेपाली टिमले उनलाई दिनुपर्छ। यति राम्रो प्रदर्शन गरेका छन्, लगातार फर्ममा पनि रहिरहेका छन्। फर्ममा रहेको खेलाडीहरूलाई अवश्य पनि अवसर दिनुपर्ने हुन्छ। आफ्नो होम ग्राउन्डमा भएको सिरिजमा चाहिँ अवश्य पनि अनिल शाहले स्थान पाउनुपर्छ। नेदरल्यान्ड्स विरुद्ध पनि यसरी तुफानी ब्याटिङ गर्यो भने त नेपाल क्रिकेट टिमले सहजै जित निकाल्न सक्नेछ। त्यस्तै गरी नामेबिया पनि बलियो टोली रहेको छ। लिग दुईको म्याचहरूमा सबै म्याचहरूमा अनिल शाहले स्थान पाउनुपर्छ मलाई जहाँसम्म लाग्छ। आसिफ शेखले पनि स्थान पाउनुपर्छ र अनिल शाहले पनि स्थान पाउनुपर्छ जहाँसम्म लाग्छ। र कुशल भुर्तेलले पनि सायद उनलाई आसिफ शेखलाई तीन नम्बरमा राखेर भए पनि अनिल शाहलाई ओपनिङमा राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, अनिल शाहको यो तुफानी पारी अब हामीले देख्नुपर्छ र यिनलाई एक्सपोजर दिन आवश्यकता छ। अझै धेरै म्याचहरू यिनले खेल्न पाउनुपर्छ र एक्सपोजर दिनु जरुरी छ ताकि अन्य म्याचहरूलाई फाइदा होस् र अहिले अनुभवले गर्दा पछि म्याचहरूलाई अझ फाइदा हुन सक्नेछ। त्यस कारणले गर्दा फर्ममा भएको खेलाडीहरूलाई स्थान दिनेछ नेपाल क्रिकेट सङ्घले। र अनिल शाह रिजर्भ प्लेयरमा रहेका छन् आइसिसी लिग दुईका म्याचमा नेदरल्यान्ड्स र नामेबिया विरुद्धको खेलमा, उनलाई चाहिँ प्लेइङ एघारमा चाहिँ राख्नुपर्नेछ। अब त्यहाँबाट चाहिँ कुन खेलाडीलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले बुझ्ला। अर्जुन साउदलाई हटाउनुपर्छ अथवा कुन खेलाडीलाई बाहिर गरेर हुन्छ, रिजर्भमा राखेर हुन्छ? अर्जुन साउदलाई रिजर्भमा राखेर अनिल शाहलाई टिममा ल्याउन सकिन्छ, जे पनि हुन सक्छ अनिल शाहलाई चाहिँ टिममा राख्नुपर्ने हुन्छ। सबैजनाले दबाब दिनुहोला र यदि राम्रो प्रदर्शन गरिसकेपछि त नेपाल क्रिकेट सङ्घ क्यानले पनि सोचेको हुनुपर्छ, स्काउट अनाउन्समेन्ट गर्नेछ र रिप्लेसमेन्ट पनि हुनेछ। दर्शक महानुभावहरू, जहाँसम्म मलाई लाग्छ र अनिल शाहलाई बेस्ट अफ लक र अब नेपाली टिममा निरन्तर रहनेछन् र लिग दुईमा चाहिँ राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ नेपाली खेलाडीहरूले, किनकि हाम्रो होम ग्राउन्डमै भएको छ खेलहरू। त्यस कारणले गर्दा नेदरल्यान्ड्स विरुद्धको दुई खेल, नामेबिया विरुद्धको दुई खेल हामीले जित्यो भने चाहिँ 8 पोइन्ट यो सिरिजबाट हामीले गर्न सक्नुपर्छ र यो सिरिजमा चाहिँ नेपाल क्रिकेट टिमले जित्न सक्नुपर्छ। यस कारणले गर्दा पनि नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक र अनिल शाहले पनि टिममा निरन्तर रहन् र यस्तै निरन्तर राम्रो प्रदर्शन गर्न सकुन्। हुन त कहिलेकाहीँ खेल हो, कहिलेकाहीँ नराम्रो प्रदर्शन हुनसक्छ, ब्याड लक हुनसक्छ, तर पनि अनिल शाहले जिम्मेवारीपूर्वक ब्याटिङ गरेको देख्दा चाहिँ शानदार फर्ममा भएको कारणले गर्दाखेरि चाहिँ उनले नेदरल्यान्ड्स र नामेबिया विरुद्ध पनि राम्रो प्रदर्शन गर्न सक्छन् जस्तो चाहिँ लाग्छ। त्यस कारणले गर्दा टिममा उनी अवश्य पनि हुनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले ध्यान दिनेछ, बढीभन्दा बढी एक्सपोजर दिनमा उनलाई मद्दत गर्नेछ। अहिलेसम्म त उनले आफ्नो व्यक्तिगत लगानीमा सबै मेहनतहरू गरे, विभिन्न ट्रेनिङहरू पनि गरे र अब नेपाल क्रिकेट सङ्घ क्यानले यस्ता खेलाडीहरूलाई
एक्सपोजर दिन आवश्यक छ। त्यसो त अनिल शाहले उत्कृष्ट प्रदर्शन गरेका छन्, त्यसै कारणले गर्दाखेरि पनि अनिल शाहलाई शुभकामना दिनुपर्छ। सँगै भीम सार्कीले पनि शानदार प्रदर्शन गर्न सफल भए, करियरकै उत्कृष्ट शतक दुवैजना ब्याट्सम्यानले लगाउन सफल भएका छन्। दुवैजनालाई शुभकामना छ शतकको, र आउँदा दिनहरूमा भीम सार्की र अनिल शाहको यस्तै प्रदर्शन हामीले देख्न पाउनेछौँ। त्यस्तै गरेर डेब्यू गरेका हेमन्त धामीको पनि शानदार प्रदर्शन रह्यो, सम्झना लायक प्रदर्शन। सबैजना र सम्पूर्ण नेपाली टिमलाई कंग्रेचुलेसन हामी फेरि एकपटक भन्न चाहन्छौँ। दर्शकवृन्द, यसबारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि मलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।